सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरु, आज हामी संसदको यो संसदमा उपस्थित भएका छौँ। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गऱ्यो अहिले भर्खरै मात्र, लेखा महालेखा परीक्षकले 71 अरब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 अरब 87 अर्ब 33 करोडको बेरुजोब हो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 अरब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 अरब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 अरब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 अरब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्। उहाँहरूको ज्यान अकालमा गएको छ या गृहयुद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्। हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा 100मा 68 अङ्क ल्याएर 25औँ स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औँ स्थानमा छ। परदेशका नाममा 15 अरब 49 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ, जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छु, परदेशलाई खारेज गरौँ, सांसदको संख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ, यहाँ 275 सांसदको आवश्यक छैन, 884लाई घटाऊ। आज खेलाडीहरू 884 जना सांसदको 1 जना सांसद बराबर 3,000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3,000 तलब, हरेक महिनाको 3,000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु। हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लाग्यो। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्ष अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि मुलुक